हाई एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज म फेरि माघे सङ्क्रान्तिको अवसरमा भुजाको लड्डु र चाकुको रेसिपी लिएर आएको छु। र त्यसमा सबैभन्दा पहिले चाहिँ म चाकु बनाउने छु र अब चाकु बनाउन सुरु गरौँ। मैले यो एउटा बेकिङ ट्रे लिएको छु। तपाईहरुले चाहिँ स्टिलको प्लेटहरु लिनु भए पनि हुन्छ र यसमा चाहिँ तेल हालेर मिलाएर राख्नु पर्ने हुन्छ। यो पहिले तयार गरेर राख्यो भने सजिलो हुन्छ र यसमा मैले अलिकति ओलिभ ओइल हाल्दै छु। तपाईहरुले पनि तेल हाल्दाखेरि चाहिँ त्यो गनाउने खालको नराम्रो स्मेलको चाहिँ तेलहरु जस्तो तोरीको तेलहरु हाल्नु हुँदैन। यसमा घिउ लगाउनु भए पनि हुन्छ। मैले अलिकति ओलिभ ओइल लाउँदै छु। अब यसलाई सबैतिर राम्ररी मिलाइदिनु होला। यसरी तेल लगाएर राख्यो भने चाहिँ हामीले त्यो चाकु हालिसकेपछि निकाल्नलाई सजिलो हुन्छ। यसको माथितिर पनि यसरी अलिकति लगाइदिनुहोस्। अब यसमा मैले सबै तेल लगाइसकेर राम्ररी मिलाएर र अब यो राखिदिउँ हामीले। र त्यसपछि चाहिँ हिट अन गर्नु पर्यो। र सबैभन्दा पहिले चाहिँ म यो मगज लिएको छु। मैले अलिकति आफ्नो अन्दाजले लिएको छु मैले यो मगज। यसलाई फ्राई गर्छु। र अब हाम्रो यो प्यान पनि तातिसक्यो र यसलाई पहिला मगजलाई चाहिँ सुरुमा फ्राई गर्नुपर्छ। तपाईहरुले चाहिँ मगज हाल्दा जेमा पनि पहिला फ्राई गरेर राख्नुभयो भने चाहिँ मिठो हुन्छ। ल अब यो तयार भइसक्यो। अब यो प्यानमा चाहिँ अलिकति पानी राखिदिउँ थोरै। र अब यसमा चाहिँ मैले यो 2 कप सक्खर लिएको छु। यो पनि राखिदिउँ। यसलाई चलाइ पकाउनु पर्ने हुन्छ हामीले। तपाईहरुले चाहिँ जहिले पनि यो सक्खर पकाउँदाखेरि चाहिँ तल चलाउँदाखेरि यसो किरकिर जस्तो लाग्यो भने चाहिँ तपाईहरुले छानेर यो पातलो सक्खर पातलो भइसकेपछि छानिदिनु अनि र फेरि पकाउनु होला। यो सक्खर चाहिँ राम्रो भएको हुनाले चाहिँ मैले छान्नु पर्दैन। अब यो सक्खर राम्रो भयो कि भएन भनेर चाहिँ हेर्नको लागि चाहिँ हामीले यो सक्खरलाई अलिकति पानी लिएर त्यसमा राख्नुपर्छ। यो माथि रह्यो भने चाहिँ त्यो पाकेको हुँदैन। यो मेरो हेर्नुहोस् यो बसिसकेको छ। यो पाकिसकेको छ मेरो यो सक्खर। पेठामा जम्मा भएर आउँछ। यस्तो मजाले यसरी भएको छ। अब यो सक्खर तयार भइसकेको छ। अब म हिट अफ गरिदिन्छु। र अब यसमा चाहिँ हामीले मैले काजुलाई चाहिँ क्रस गरेर लिएको छु। यो अब आफूहरूलाई कतिको मिठो लाग्छ है त्यो अनुसारले लिनुहोस्। काजु र क्रस गरेर राखेको अलिकति पाउडर जस्तो पनि छ अलिकति हुन्छ क्रस गरेको। र यसलाई चाहिँ हामीले यसमा राखिदिउँ। आफ्नो अन्दाजले कति मनपर्छ त्यो अनुसारको राखिदिउँ। अनि यो मगज पनि अलिकति राखिदिउँ। र मैले यो डेसिकेटेड नरिवल पनि लिएको छु। यसलाई पनि राखिदिउँ यहाँ अलिकति। आफूलाई मनपर्ने कतिको हो त्यो अनुसारले चाहिँ राख्नु होला। अनि अब यसलाई चलाउँ र यसमा हामीले अलिकति घिउ पनि राखिदिउँ। फुल 1 चम्चा घिउ हालिदिउँ। अझै अलिकति राखिदिउँ। 1.5 चम्चा जति चाहिँ घिउ राखिदिउँ हामीले। र त्यसपछि यसलाई राम्ररी चलाउँ। ल अब यसलाई चाहिँ हामीले जुन भाँडा तयार गरेर राखेको थियो तेल लगाएर त्यसमा चाहिँ खनाइदिउँ हामीले। अब यसलाई यसरी मिलाउनु सबैतिर। मेरो यसरी राम्ररी जमिसक्यो। बराबरी सबैतिर मोटो होस् भनेर यसरी चलाएर मिलाउनु पर्ने हुन्छ। अब यसको माथिबाट चाहिँ यो नरिवल छरिदिउँ। यो पनि तपाईहरुलाई कतिको मनपर्छ त्यो अनुसारले राख्ने हो।
अब यो क्रस गरेको काजु पनि राखिदिउँ। अब यो मगजलाई पनि माथिबाट राखिदिउँ। र अब यसलाई चाहिँ हामीले यो जति पनि ड्राई फ्रुट्सहरू हाल्यौँ यसलाई चाहिँ हामीले मिलाइदिनुपर्छ, यसरी दाबिदिनुपर्छ। त्यसले गर्दा सट्ट राम्ररी बस्छ यसमा। ल हेर्नुहोस् त मैले यो चाकु बनाएको कति राम्रो भइसकेको छ। अब यसलाई चाहिँ हामीले अहिले नै यसरी काटेर राखिदियो भने चाहिँ पछि निकाल्नु पिस पिस निकाल्नु सजिलो हुन्छ। फेरि यताबाट पनि काटिदिनुपर्छ यसलाई। ल अब यसलाई चाहिँ यो यस्तो बनाएर राखिसकेँ मैले काटेर। ल र यसलाई चिसो हुन दिउँ हामीहरूले। ल अब भुजाको लड्डु बनाउन सुरु गरौँ। सबैभन्दा पहिले हिट अन गरौँ। यो प्यान तातिसकेपछि चाहिँ यो भुजालाई राखेर म तताउँछु र तताइसकेपछि सेलाउन राखिदिने र त्यसपछि चाहिँ सक्खरको पाक बनाउनु लाग्छु। यसरी गऱ्यो भने चाहिँ भुजालाई यसरी लड्डु बनायो भने चाहिँ एकदम झुरुम झुरुम हुन्छ। ल अब मेरो प्यान पनि तातिसक्यो। मैले चाहिँ यो मेजर कपले नापेको छु, त्यो अनुसारले 6 कप छ यो। र यसलाई हामीले यसमा राखेर तताउँदैछौँ। यसरी भुजालाई ततायो भने चाहिँ झुरुम झुरुम हुन्छ लड्डु। अब यो भइसक्यो हाम्रो भुजा। अब यसलाई खनाइदिउँ बिस्तारै, एक साइडमा राखिदिउँ। अब यही प्यानमा म फेरि सक्खरको पाक बनाउँछु, त्यस कारण यसलाई चाहिँ सफा गरिदिउँ, पुसिदिउँ। र अब यसमा चाहिँ हामीले अलिकति पानी राखौँ। र मैले 2 कप सक्खर लिएको छु, यो पनि राखिदिउँ। अब यसलाई चाहिँ राम्ररी चलाउँदै पकाउनु पर्ने हुन्छ। यो पातलो भएपछि चाहिँ अब गुडमा किरकिर छ भने चाहिँ छान्नुपर्छ। ल अब यसमा मैले चाहिँ सक्खरको पाकमा राख्नको लागि चाहिँ मैले मरिचको पाउडर लिएको छु। यो पनि पुरा 1 चम्चा हालिदिउँ। यो हाल्यो भने चाहिँ मिठो स्वाद आउँछ एकदमै लड्डुमा। अलिकति पिरो मरिचको पिरो हुन्छ, त्यसले मिठो हुन्छ एकदमै भुजाको लड्डु। र अब यो पाक भयो भएन भनेर हामीले यसरी छान्नुपर्छ। मैले यो हाल्दाखेरि यो ठ्याक्कै तल जम्यो, यो एक ठाउँमा डल्ला भएर आयो। अब यो हाम्रो पाक तयार भइसकेको छ। अब एकैछिनमा हामीले यसलाई अब हिट अफ गर्नुपर्छ। र अब मैले हिट अफ गरेँ। र अब यो हाम्रो यो सक्खर तयार भइसकेको छ। अब यसमा हामीले भुजा राख्नुपर्ने हुन्छ। अब ल बिस्तारै सबै भुजा राख्दै जाउँ। र यसलाई राम्ररी चलाउँ। अब यसलाई चाहिँ हामीले हातमा पानी लगाउँदै लड्डु बनाउनु पर्ने हुन्छ। यसै गरेर लड्डु बनाउँदै जाउँ। यो चाहिँ तातो अलिक यसलाई चाहिँ तातो हुन्छ, अलिक पानी लगाउँदै बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् अब यो लास्ट पनि म एउटा बनाउँदैछु। मेरो चाकु पनि सेलाइसक्यो, सेलाएर राम्रोसँग जमिसकेको छ। 1 घन्टामा राम्रोसँग जमिसक्छ यो चाकु। र अब यसलाई चाहिँ हामीले निकाल्दाखेरि तल तेल लगाएको हुन्छ
है, त्यसले गर्दा पनि सजिलो हुन्छ हामीलाई। र मैले पहिले नै यो तातोमै यसलाई कटिङ गरेको थिएँ चक्कुले, त्यसले गर्दाखेरि झनै सजिलो हुन्छ निकाल्नलाई। र यसलाई हामीले यसो गरिदियो भने, यस्तो गरिदियो भने पनि सजिलो निस्किन्छ। यसरी निस्किसकेको छ सबै यो चाकु। अब यसलाई हामीले यो कटिङ गरेकोले चाहिँ एकदम सजिलो हुन्छ टोर्नलाई। ठ्याक्क साइज मिली यस्तरी आउँछ। र अब म सर्भ गर्छु है। र हेर्नुहोस् त, मैले भुजाको लड्डु पनि तयार गरिसकेँ, चाकु पनि तयार गरिसकेँ। तपाईँहरूलाई यो मेरो रेसिपी मन परेको छ भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै गरेर फेरि म अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।